हेलो, गुड मर्निङ फ्रम मिलन मोड। मिलन मोडमा यहाँ एउटा सानो कार्य भइरहेको छ, तपाईँलाई म देखाउन चाहन्छु। अलिकति इन्ट्रेस्टिङ छ यहाँनिर। हिजो हामीले दार्जिलिङमा पनि देखेको थियौँ, पिक्चर बनाउँदै गरेको बाटोमा, अनि आज मिलन मोडमा हेरेको छ। तपाईँहरूलाई जो यसो जानकारी गराउन चाहन्छु, म तपाईँहरूलाई देखाउन चाहन्छु है। त ल, फर्स्टबाट ब्युटिफुल आर्ट गर्दै थियो। यो चाहिँ मिलन मोड, देवीडङ्गा, यो एरियाहरूको सबैजना समाजहरू, स्पेसली मिलन मोडको दाजुभाइहरूले इनिसिएटिभ लिएर यो एउटा आर्ट गरिरहेको छ। विशेष यो एउटा आर्ट छ, हेलो, तपाईँको नाम? म दीपक नेउपाने। दीपक नेउपाने, अलिकति बताइदिनुहोस् न। हजुर, यो हामीले एउटा सानो आर्ट गरेर, हजुर, जति पनि समाजमा अहिले लिप्त भएर आफ्नो ज्यानको जोखिममा हालेर, आफ्नो ज्यानको पर्वाह नगरिकन, जसले समाजलाई कोरोनासँग फाइट गर्नु हुँदैछ, जस्तै डक्टर हुनुभयो, पुलिस कर्मीहरू हुनुभयो, नर्सेस हुनुभयो, सफाइकर्मीहरू हुनुभयो, होइन, र हाम्रो मिडियाहरू हुनुभयो, मिडियाका पर्सन्सहरू हुनुहुन्छ, र साथैमा इलेक्ट्रिसियन्सहरू, कसैलाई केही पर्वाह नगरिकन उहाँहरूले दिन रात खटिराख्नु भएको छ। इलेक्ट्रिसियनलाई त अझै बेसी भन्न चाहन्छु, किनकि आजसम्म एकपल्ट लाइट गएको छैन। उहाँहरूले धेरै ध्यान दिनुभएको छ, उहाँहरूलाई स्पेसली यो थ्याङ्क्स दिनुको लागि र उहाँहरूको मनोबल बनाउनुको लागि, बढाउनुको लागि चाहिँ हामीले सानो आर्ट गरेर उहाँहरूलाई थ्याङ्क्स दिएँ। यो अलिक कन्सेप्ट बताइदिनुहोस् न। यो कन्सेप्ट के छ भने, एक त स्टे होम जुन चाहिँ अहिले स्लोगन छ, सबैजना घरमै बस्नुपर्छ, र यहाँ देख्नु झाडु छ, झाडु देखाएर चाहिँ हामीले उहाँ सफाइकर्मीहरूलाई धन्यवाद दिँदैछौँ। डक्टरको तपाईँले तस्बिर बनिँदैछ, अहिले रेडी हुँदैछ, उहाँनिर नर्सको पनि छ, होइन, पुलिसको पनि बनिँदैछ, कम्प्लिट भएको छैन, यो कम्प्लिट आर्ट भइसकेपछि त अझै क्लियर हुन्छ। र इलेक्ट्रिसियन्सको छ, होइन, सबैको, यो जति मिडियाहरूको छ, सबैलाई मिलाएर चाहिँ हामीले उहाँहरूलाई धन्यवाद दिनु सकेको, एउटा प्रयास गरेको। खासमा यो ठुलो त कोरोना जस्तै छ, यो ठुलो चाहिँ कोरोना हो, दुईपट्टि कोरोनाको जुन चाहिँ भाइरस छ त्यो, त्यसको हामीले बनाएको छौँ, होइन, र त्यस्तै छ। यसमा एक विभिन्न चिजहरू देखिन्छ, र अरू त धेरै मान्छेहरू छ जो घरबाट निक्लेर काम गर्नु खोज्छन्, तर अहिलेको परिस्थिति अनुसार सकिँदैन निक्लिनु, समाजको सेवा गर्नु, र जतिजना मान्छेहरूले आफ्नो ज्यानको जोखिम हालेर पनि गाउँ समाजलाई जुन चाहिँ रासन दिने काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँले ठुलो एउटा रिस्क लिएर काम गर्नुहुँदैछ, र त्यो चाहिँ हामीले यहाँ जनाएको छैनौँ, यो चाहिँ हामी आफै भन्दैछौँ। को को हुनुहुन्छ तपाईँ? र हाम्रो यो टिममा हाम्रो मानस सर मेन हुनुहुन्छ, मानस पालज्यू, को हुनुहुन्छ उहाँ? हेलो, दामी दामी गर्नुहुन्छ। उहाँको एसिस्टेन्ट हाम्रो रेशम महन्त भाइ छ, सानो भाइ, उहाँ, उसको बाबा राजेश महन्ती हुनुहुन्छ, विक्रमज्यू हुनुहुन्छ, यहाँ हाम्रो किशोर विश्वकर्मा सर हुन्छ, उहाँ परमन्द स्कुलको टिचर हुनुहुन्छ, हाम्रो यहाँ खनालजी हुनुहुन्छ, अरू हाम्रो उहाँ राधिका म्याम लिटल एन्जल स्कुलको प्रिन्सिपल म्याम हुनुहुन्छ, र अझै दुई तिनजना हुनुहुन्छ उहाँ, एउटा टिमले मिलेर हाम्रो शिव कटवालजी खुसी शिक्षा केन्द्रबाट बिहानदेखि नै खटिराख्नु भएको थियो, उहाँ हुनुहुन्छ। एउटा यो हामी एउटा गाउँले मात्रै होइन, यसले चाहिँ डल्लै मिलन मोड, चम्पासरी, गुल्मा, होइन, चम्पासरी, देवडाङ्गा, यो एरिया सबै मिलाएर चाहिँ हामी सबैले बल्कमै एकपल्ट धन्यवाद दिनु खोजेको, र उहाँहरूको मनोबल बढाउनु खोजेको, जसले चाहिँ कोरोनाको लागि रात दिन खटिराख्नु भएको, हामीलाई समाजमा एउटा बलियो एउटा मान्छे निरोगी होस् भनेर उहाँहरूले आफ्नो रोगको पर्वा, आफूलाई रोग लागोस् भन्ने पर्वा नगरी नगरी समाजलाई सेवा गर्नुभएको छ। थ्याङ्क यू मिलन मोड एन्ड देवीडङ्गा एरिया, विशेषली यो पोजिटिभ म्यासेज, थ्याङ्क यू मेसेज दिइरहेको छु यहाँनिर, र ब्युटिफुल आर्टद्वारा विभिन्न लोगोहरू छ यहाँनिर, उहाँहरूले गर्नुभएको यो कामलाई हामी धन्यवाद गर्छौँ। थ्याङ्क यू।